हैप्पी न्यू इयर हैप्पी न्यू इयर हैप्पी न्यू इयर हैप्पी न्यू इयर सबैजना ल बाई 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 सबैले बाई बाई यहाँ हाम्रो इन्ट्री गरेर यहाँदेखि 10 रुपियाँ इन्ट्री गरेर यहाँदेखि हाम्रो टोलीहरू मुभ हुन्छ। हाइकिङको मजा अरे अब बाटो यस्तै छ भन्दा दामी हुन्छ। अहिले उकालो हिँड्नै गएर भन्दा गाह्रो होला हौ सर। हाम्रो रमेशजीको यो दुलचैको डाँडा हाइकिङ गर्ने क्रममा चाहिँ मेरो बेलुन पुग्यो ल आधी घन्टा उकालो चढाएपछि हाम्रो छोटो विश्राम अरे सबैजनाको। So finally I am ready for to go visit. Finally म चाहिँ रेडी भइसकेको छु। अब सुरुवात हुन्छ हाम्रो। के कस्तो हुन्छ आजको यात्राहरू तपाईहरुलाई डिटेलमा देखाउँछु। जोडिँदै गर्नु होला है त। अब निक्लिन्छु म चाहिँ। आउटफिटको लागि यता पनि छैन। यो रहन्छ मेरो। निक्लिन्छु अब। सो फाइनली म मेन रोडमा निक्लिसकेको छु। केटाहरूसँग 10-15 मिनट पछाडि भेटघाट हुन्छ अनि त्यस पछाडि के हुन्छ देखाउँछु ल तपाईहरुलाई। सो गाइज काठमाडौँबाट सनसेट भ्यू मर्निङ सनसेट भ्यू निक्ल्यो धेरै निक्लिसक्यो है फाइनली। ठ्याक्कै अब हाम्रो चाबेदेखि यात्रा हुन्छ। एकछिन पछाडि गाडी चढ्छौँ त्यस पछाडि ठ्याक्कै गोदावरीतिर पुगेर हामी माथि फुलचोकी डाँडा जाने प्लान भएको छ आज हाम्रो साथीहरूभित्र छ है त। नयाँ वर्षको शुभकामना नि आज हाम्रो यात्रा कहाँसम्म छ? चोकी डाँडा यो ललितपुरमा यात्रा हाम्रो सुरु भनेको ठिक छ। सुरु भनेको हाम्रो यात्रा चाबेलदेखि भएको छ। पैदल यात्रा है गोदावरीसम्म गाडीमा जान्छौँ त्यहाँदेखि हाम्रो हाइकिङ चल्छ होइन उकालो बाटो। लेट्स कन्टिन्यू। यस फाइनली 2 घन्टाको यात्रा पछाडि हामी गोदावरी आइपुगेको छौँ। यहाँदेखि मासतिर जान्छौँ। गोदावरीदेखि यात्रा सुरु भयो है। 3 घन्टाको यात्रा हुन्छ अरे। अगाडि बढ्यो हामी अब छैन। यो बाटो नै हो कि के? यस्तै बाटो छ कि? खोइ कस्तो हेर्दै जाउँ अब थाहा हुन्छ। हेर्दै जाउँ यस्तै छ भने त खतरै हुन्छ। उकालो चढाइ हुन्छ होला नि तर। हाइकिङको मजा अरे अब बाटो यस्तै छ भन्दा दामी हुन्छ। अहिले उकालो हिँड्नै गएर भन्दा गाह्रो होला हौ सर। गाह्रो होला यतातिर होइन?
टेन्टहरू टाँगेर बस्ने यस्तो व्यवस्था रहेछ गोदावरी एरिया। यहाँ हाम्रो इन्ट्री गरेर यहाँदेखि 10 रुपियाँ इन्ट्री गरेर यहाँदेखि हाम्रो टोलीहरू मुभ हुन्छ। अब हाम्रो ट्रेकिङको यात्रा सुरु भयो। लगभग 3 घन्टा लाग्छ अरे उकालो बाटो। टोलीहरू अगाडि बढिसकेको छ होइन। यस्तो उकालो बाटो हामी जाँदैछौँ छैन। टोलीहरू अगाडि बढौँ है फटाफटी। हेलो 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 उकालो चढ्ने क्रम जारी छ हाम्रो। यस्तो उकालो बाटो साह्रो हात। हेलो भाइ। हेलो हाम्रो यात्रा जारी छैन? यात्रा एकदम जारी छ हाम्रो यो उकालो चढ्ने। कहाँसम्मको अरे? पुल्चोकी डाँडा फर्स्ट टाइम हो मलाई चाहिँ थाहा छैन तर कहाँ हो। हामी सबै फर्स्ट टाइम हो। लगभग 3 घन्टाभन्दा माथि लाग्छ भन्ने कुरा चाहिँ सुनेको होइन। हजुर कति लाग्छ? नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना अरे। भ्लग बनाउनु तलबाट हिँड्दा चाहिँ लास्टै हल्का जाडो हुन्छ जस्तो लाग्यो। उकालो चढ्ने बित्तिकै त लास्ट गर्मी हुने रहेछ। यहाँले चाहिँ ढलानको बाटो पनि सकिएछ छैन। एकदम थकित हुनु थाल्यो होइन। कस्तो भने अब धेरै मान्छेहरूलाई चाहिँ उकालो चढ्नु ठाडो हिँड्नु परेको बाध्यता होला। हामीलाई चाहिँ रहर लागेर आज लागेर थोरै जाँदैछौँ छैन। एउटा अविस्मरणीय क्षण कैद गरौँ भनेर कैद गरौँ। या यस्तो उकालो बाटोमा हन्टिङ हान्ने अरे। सर्टकट बाटो ओहो यस्तो डेन्जर छ। यस्तो डेन्जर बाटो। ए हरियाली छ। यो हरियालीहरूसँग रमाउँदै उकालो हिँड्नु त धेरै गाह्रो पनि भइरहेछ हामीलाई। ओ सर लड्नुहुन्छ। उकालो चढ्दाखेरि लट्ठीको चाहिँ सहारा चाहिने रहेछ। धेरै गाह्रो हुने रहेछ होइन। धेरै मान्छेहरूलाई बाध्यता होला तर हामीलाई चाहिँ एक दिनको रहरले आफैलाई गाह्रो भइरहेको अवस्था छ है। एकछिन बसेर थकाइ मेटौँ है टोलीहरू। उकालो बाटो एकदम सकुशल छ मारे। यो तपाईँको होइन ब्लग है। हेलो सर, सलाम अलैकुम। एकदमै राम्रो आएको छ। फोनको धनी चाहिँ उहाँ हुनुहुन्छ खासमा। यता चाहिँ हाम्रो सलाम अलैकुम भनेर के को भन्दा अरे केटाहरू पुगेन भने चाहिँ यो एउटा बोक्नुपर्ने भयो उकालोमा। यहाँ पनि छ यतातिर नि अलिकति उकालो हिँड्नु धेरै सजिलो भने यो एउटा बोक्नै हिँड्ने। जाने होइन आज आइपुग्दैन के हो?
यो नेचरभित्रको विभिन्न जीव जन्तुहरूको आवाज सुनेर चाहिँ नै आनन्द आउँदैछ है। आधी घन्टाको उकालो चढाएपछि हाम्रो छोटो विश्राम अरे सबैजनाको छोटो चलिरहेछ है। एकछिनको विश्राम पछाडि फेरि हामी उकालो बढ्छौँ। कसैलाई रहर छ कसैलाई बाध्यता होइन, हामीलाई चाहिँ सानो रहरले गर्दा आफैलाई हाम्रो त्यहीँ तल त हुन्छ त्यहाँदेखि लाग्छ होला भन्दै 1 दिन लाग्छ त्यहाँदेखि 1 दिन हजुर अहिले धेरै जान्छ नि ट्रेकिङमा मान्छे अहिले धेरै गइरहेको छ मान्छे त्यही उकालो चढ्ने हो पाखै पाखै अहिले लाली गुराँसहरू फेरि खतरा हुन्छ नि त्यहाँ त। रमेशजी तपाईँको बेल भेटेको हामी चिन्ता व्यक्त गर्छौँ। हाम्रो रमेशजीको यो दुलचैको डाँडा हाइकिङ गर्ने क्रममा चाहिँ बेलुनको निधार भयो। मेरो बेलुन फुट्यो ल आज यहाँ मलाई यो त्यो सर्प निकालिदिँदैन मुख सबैको खानाले भरिरहेछ है। छोटो विश्राम पछाडि फेरि हाम्रो टोलीहरू अगाडि बढिसकेको छ है। उकालो तलदेखि 3 घन्टाको यात्रा चाहिँ हाम्रो लगभग आधी घन्टा चाहिँ उकालो बढिसकेको छौँ। 2 घन्टा आधी चाहिँ अब हामी उकालो चढ्नुपर्ने हुन्छ अरे। कति बजे पुगिन्छ थाहा छैन। हेलो 2 बजन केही भन्दा हाम्रो आज न्यू इयरमा ताली दिएर भने केही सु गरौँ न हौ, गीत नआयो नि। मैले सकिनँ है उकालो चाहिँ सक्नुहुन्थ्यो सर हाम्रो सरले यत्रो 2000 किलोमिटर साइकल गराएर 10:35 मा जानु भएको 10 कि 11:35 मा चढेको 11 भने अझै हामीलाई त 1.5 घन्टा लाग्ला त। 10 बजे गयो भाइनु 10:35 मा कल 10:35 मा चढे 10:35 हामीलाई 2 घन्टा लाग्छ आमा अब तपाईहरु भोलि हुनुहुन्छ दौडिनु हिँड्न नसक्ने मान्छे पनि छ थकित भइसक्यो। अब चाहिँ लगभग हाम्रो यात्रा 2 घन्टा भइसक्यो। सबैको चाहिँ अवस्था नाजुकै छ होइन। जे होस् अझै पनि कति हाम्रो 1.5 घन्टा लाग्छ भन्ने कुरा चाहिँ सुन्नमा आइयो। के कस्तो हुन्छ माहौल गाह्रै होला जस्तो छ होला होइन त। तिमीलाई कस्तो फिल भइरहेछ? मलाई अहिले तिम्रो यहाँ तल सजिलो त यति गाह्रो भइरहेको छ कि नसक्ने अवस्था होला। लगभग नसकिएला जस्तो अवस्था पनि छ होइन। तर हिम्मत हार्नु हुँदैन। आँट्यो कि पुरा गरियो केटाले। लेट्स गो। हाइकिङ र ट्रेकिङ के हो भन्ने कुरा चाहिँ यो यात्रालाई हेरेर पनि मूल्याङ्कन गर्न सकिन्छ। तपाईँ हामीले यस्तो नाक ठोकिने उकालो छ है। आमामा अझै 45 मिनटको यात्रा पछि हामी पुग्छौँ भन्ने कुरा सुनिएको छ। यस्तो अप्ठ्यारो बाटो छ अरे कसरी जाने होला। ओ माइ गड आउनु है आउनु सबैजना। कस्तो छ बाटोहरू? हाइकिङको मजा कस्तो लाग्दैछ?
यहाँको नेचरको भाइब्स आवाजहरू सुन्नु नि तपाईँहरू। रुखको ओडा हेर्ने गाइस साह्रै यस्तो दामी छ है। लगभग अब हाम्रो 2.5 किलोमिटर जस्तै छ उकालो चढ्नु। जाँदैछौँ, यात्रा जारी छ। ओके ल जाऊँ हामी फाइनल अब हाम्रो 10 मिनट पछाडि हाम्रो डिस्टेन्सनमा पुगिन्छ। त्यस पछाडिको थोरै हाम्रो क्लिपहरू हेर्नु होला, इन्जोय लिनु होला है त। आइपुग्न लागिसकेका छौँ। 5 मिनटको यात्रा पछाडि हामी ठ्याक्कै पुग्छौँ अरे। उकालो बाटो 4 घन्टा भयो उकालो चढेको। फाइनल्ली हामी चाहिँ अब टप फुलचोकी डाँडामा आइपुगिसकेको छौँ। अनि त्यहाँदेखि माथि चाहिँ टपमा चाहिँ फुलचोकी देवीको मन्दिर रहेछ। त्यहाँको माहौलहरू के कस्तो छ तपाईँहरूलाई जस्ताको त्यस्तै भिडियो मार्फत देखाउँदै प्रयास गर्छु। भिडियो हेर्दै जानु होला है त मित्रजनहरू। यो ठाउँ चाहिँ समुद्री सतहदेखि 2700 मिटरको उचाइमा रहेछ होइन, यस्तो लेखिएको पाइयो। त्यहाँनिर चाहिँ 2700 मिटर हाइटमा भनौँ न समुद्री सतहदेखि। अनि यहाँ माथि मन्दिरमा पुगेर चाहिँ विभिन्न घुम्न जाने भक्तालु जनहरूले चाहिँ यसरी मन्दिरमा पूजाहरू गरेको दृश्यहरू देख्न पाइयो होइन। सबैले आफ्नो इच्छा मनोकाङ्क्षाहरू पुराएको होस् भनेर एउटा भगवान्सँग प्रार्थना गर्दै यसरी पूजाआजाहरू गरिरहेको दृश्यहरू देखियो यसरी। अनि हिन्दू धर्म बौद्धिस्ट धर्महरूको चाहिँ एउटा सङ्गम स्थल रहेछ है, यसरी ध्वजाहरू देख्न सकिन्छ। अनि हिन्दू धर्मको एउटा छुट्टै एउटा बहुधार्मिक तीर्थस्थल रहेछ भनेर बुझ्न सकियो। हिन्दू धर्म बौद्ध धर्महरू चाहिँ एउटा सङ्गम स्थल रहेछ। हेरौँ न यस्तो छ, ध्वजाहरू छ, तिनीहरू हिन्दू धर्महरूले पूजाहरू गरिरहेछ है। बौद्धिस्ट धर्महरूको एउटा गुम्बाहरूको आस्था छ छुट्टै है। फोटो सेसन कार्यक्रम चलिरहेछ हाम्रो है। ल यहाँ चाहिँ हाम्रो टोलीहरूको छुट्टै फोटो सेसन आफ्नै तरिकामा चलिरहेछ है।
को भन्दा को कम सब 101 भएर फोटो खिच्ने प्रतिस्पर्धा चलिरहेछ यहाँ देख्न सक्नुहुन्छ हैन यस्तो छ है एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो 4 घण्टाको उकालो चढेर सर्दै फेरि हामी जस्ट भने जस्तो सोचे जस्तो चाहिँ खासै लागेन है केही आएर फिल हल्का थकान चाहिँ मेटिन्छ त्यस पछाडि हामी 4 घण्टाको उकालो अब लगभग फेरि ओह्रालो झर्नु 2 घण्टा चाहिँ लाग्छ होला त्यस पछाडि आजको भिडियो पनि लगभग यस्तै हुन्छ हामी ओह्रालो झर्नु थाल्यौँ टोलीहरू ल है हाम्रो टोलीहरू फेरि रिटर्न ब्याक भयो फुलचोकीदेखि 4 घण्टाको हाइकिङ यात्रा त्यस पछाडि जस्तो सोचेको त्यस्तो चाहिँ रहेन रहेछ है मलाई चाहिँ त्यस्तो लाग्यो सोचे जस्तो चाहिँ लागेन 4 घण्टा कठिन यात्रा गरेर आइयो सामान्य घुमघामपछि फेरि रिटर्न ब्याक भयो अब लगभग 2 घण्टा झरेपछि हामी 2 घण्टा झरेपछि गोदावरी त पुग्छौँ होला नि तपाईको च्यानलमा म नि आउँछु ल हाय हेलो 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 सबजनाको रमाइलो सब्स्क्राइब गरिदिनु होला गाइस हाय हाय ह्यापी न्यू इयर आज हाम्रो न्यू इयर चाहिँ एकदम बबाल भयो बबाल भइराख बबाल सामान्य डान्स प्रोग्राम चल्दै हाम्रो यत्रो छिटो हिँडेको हल्का डान्स प्रोग्राम गर्दै अब हामी रिटर्न ब्याक हुँदैछौँ अन्तिममा अब नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना चुवासै जानु ह्यापी न्यू इयर है सबैजना ल बाई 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 सबैले बाई बाई पासपोर्ट उकालो जाँदाखेरि अघि यस्तो उकालो थियो अहिले ओह्रालो फेरि लड्यो भने तल गोदावरीतिर झरेला जस्तै खालको ओह्रालो छ अब हामी लगभग 1 घण्टा जति ओह्रालो झऱ्यो भने हामी तल पुगिन्छ गोदावरी त्यस पछाडि हामी गाडी चढेर 1 घण्टा 1.5 घण्टा लाग्ला 1 घण्टा लाग्छ लगभग हामी निकै हिँडिसक्यो नि त ओह्रालो पनि अनि त्यही भएर अब गोदावरीतिर पुगेर हामी गाडीमा चढ्छौँ हेलो ह्यापी न्यू इयर ओ मा कसम यो फोनले त कसम भनेको के उल्का ह्यान्डसम देखाएको ल हेरौँ त म हो त होइन नि होइन यो होइन नि म ल गाइस यस्तो ह्यान्डसम छ क्या आज ह्यापी न्यू इयर भयो
यो आज नयाँ वर्ष भएर होला अहिले गाला मेरो नन्द हुने होला यता तिमी मेरो नन्द हुने होला है च्यानल चाहिँ यता दाइको है दाइकोबाट आउँछ है भिडियो चाहिँ सबैले सपोर्ट गर्नु होला है दाइलाई सबैले अलले सपोर्ट गरिदिनु होला है बबाल हेर त माटो भन्दा म राम्रो छु त डान्स खतरा चल्दैछ है बबाल भएको छ है एकदम बबाल भएको है उहाँको च्यानललाई एकदम सब्सक्राइब गर्नु होला सबैले है सेयर आजको हाम्रो न्यु इयर स्पेसल चाहिँ यति नै भयो लगभग आज हाम्रो भिडियो इन्डिङ यतैतिर हुन्छ होला भिडियो अन्तिमसम्म हेर्ने साथीहरूले च्यानललाई सपोर्ट गर्नु होला है त तल बस्नु हुन्छ होला नि लिएर आइहाल्छु नि भाइ खोइ हाम्रो ल सबैजना साथीहरूसँग नि छुट्यो आजको दिन समग्रमा एकदम रमाइलो भयो साथीहरू पनि सबैजना आफ्नो रुमतिर जानुभयो अनि म ठ्याक्कै रुममा आइपुगेँ अनि आजको भिडियोलाई चाहिँ रुममा आएर एन्डिङ गर्दैछु र एउटा कुरा के रिकमेन्ड गर्न चाहन्छु भने तपाईँहरूलाई हामी चाहिँ ठ्याक्कै यहाँदेखि चाबेलदेखि लगभग 7:30 हिँडेको बिहान गोदावरी 9:30 10 बजीतिर पुगिरहेको थियौँ त्यस पछाडि गोदावरीदेखि चाहिँ त्यहाँ माथि लानुको लागि केही खानेकुराहरू किनेर लानु पर्दो रहेछ माथि चाहिँ नपाउने पाए पनि एकदमै महँगो होइन अनि त्यही भएर हामीले तलै गएर खानेकुरा किन्दा ओर्दा यता गर्दाखेरि लगभग 10:30 भएको थियो अनि 10:30 देखि यात्रा सुरु गरेको कति हामी 2:30 तिर पुगेको थियौँ त्यस पछाडि माथि पुगेर 1-1.5 घन्टा रमाइलो गऱ्यौँ त्यस पछाडि हामी 3:30 तिर झऱ्यौँ लगभग त्यो हिसाब गर्दाखेरि जानुलाई चाहिँ तलदेखि माथि पुग्नुलाई 4 घन्टा एकदम उकालो बाटो जानुपर्दो रहेछ हिँड्नु बानी नभएको साथीहरूलाई चाहिँ एकदम गाह्रो पनि हुनसक्छ होइन अनि 3:30 झर्दाखेरि ठ्याक्कै हामी तल 6:30 तिर आइपुगिरहेको थियौँ राति नै भएर त लगभग 3-4 घन्टै लाग्दो रहेछ झर्नु पनि 3 घन्टा नै अब माथि जाँदै त्यस्तो उकालो खुट्टा दुखेर अलिक गाह्रै भइरहेको हुन्छ झर्दाखेरि त्यस्तै नि खुट्टा चाहिँ अलिक हाइकिङ भनेपछि एउटा पैदल यात्रामा खुट्टा चाहिँ साह्रो दुख्दो रहेछ तपाईँहरूकै आफ्नै साधनहरू जस्तै बाइकहरू गाडीहरूमा जानुभयो भने चाहिँ त्यति गाह्रो हुँदैन होला हामी चाहिँ आज हाइकिङ भनेर पैदल यात्रा गरेको भएर अलिक गाह्रो पनि भयो अनि समग्रमा एकदम राम्रो भयो रमाइलो भयो एकदम अविस्मरणीय भयो अनि त्यही भएर फेरि पनि अन्तिममा जो जतिले भिडियो हेर्नुभयो एकदमै फेरि पनि नयाँ वर्ष 2081 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको भिडियोलाई चाहिँ मैले यतातिर व्यवस्था गरिदिन्छु जो जति साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला हैन ताकि आगामी दिनहरुमा मैले यस्तै कुराहरू जोड्ने प्रयास गर्छु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु हस्त सी यू अगेन एभ्रीवन थ्यांक यू सो मच